लामो समयपछि पेड इन्टर्नसिपको अपर्च्युनिटी प्राप्त भएको छ र यो इन्टर्नसिप दुई प्रकारको हुन्छ भन्दा मैले धेरै भिडियोहरूमा भनेको छु। एउटा चाहिँ फ्रीमा काम गर्नुपर्ने काम सिक्ने खालको इन्टर्नसिप हुन्छ, यसलाई हामी नन पेड भन्छौँ भने एउटा पेड इन्टर्नसिप हुन्छ। र यो पेड इन्टर्नसिपमा केही सेवा सुविधा सहित हामी काम गर्छौँ र हामीले काम गरेको एक्सपिरियन्स लेटर पनि पाउँछौँ। दुईटै कुरा चाहिँ हामीले प्राप्त गर्छौँ। आज हामी यो इन्टर्नसिपको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। र यो इन्टर्नसिपमा एसई प्लस टू र ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्छ, यसको बारेमा हामी समग्रमा सबै कुराहरू छलफल गर्छौँ र सबै कुराहरू थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पिसाली एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने गरे। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो, क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा व्हाट्सएप ड्राइभर नम्बर राखिएको छ, हजुरहरूले आफ्नो समयअनुसार कल म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो सूचनामा अगाडि बढ्ने अनुमति चाहिँ। यो इन्टर्नसिप प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ कोपिला भ्याली सेवा समाज, कोपिला भ्याली स्कुल केबिएस रहेको छ र एउटा नन प्रफिट अर्गनाइजेसन हो र यसले चाहिँ टिचिङ इन्टर्न भनेर खोजेको छ। नम्बर भ्याकेन्सी 3 रहेको छ र चाहिँ वीरेन्द्रनगर सुर्खेतको लागि चाहिँ रहेको छ र 3 इन्टर्नसिप हुन्छ र यसमा यसको चान्स थपिने सम्भावना चाहिँ बढी हुन्छ भनेको छ। र यो केबिएस भनेको कोपिला भ्याली स्कुलले यो युएसको एउटा बिङ नाव फाउन्डेसनसँग साझेदारी गरेर विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्दै आइरहेको छ। त्यही अन्तर्गत चाहिँ यो भनौँ न जुन इन्टर्नसिप चाहिँ प्रोभाइड गर्न लागेको भनेर भनेको छ। र यसमा यो इन्टर्नसिपले यो चाहिँ पेड प्रकारको इन्टर्नसिप हो। संस्थाको नियमअनुसार यसमा विभिन्न खालका सेवा सुविधाहरू दिइने गरिन्छ र काम गर्ने अवसर प्रदान गरिन्छ। के काम गर्नुपर्छ त नि भन्दा कक्षा कोठामा पुगेर टिचर्सलाई चाहिँ नि विभिन्न किसिमका एक्टिभिटीहरूमा सपोर्ट गर्ने, लेसन प्लानहरू प्रिपेयर गर्ने कारणले सपोर्ट गर्नुपर्ने हुन्छ भने र कक्षा कोठाभित्रका विभिन्न किसिमका विद्यार्थीहरू हुन्छ, ती विद्यार्थीहरूको रेकर्डहरू हेर्ने, त्यस्तै एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा सपोर्ट गर्ने काम चाहिँ यसको रहन्छ। सानोदेखि ठुलो ग्रुपहरूलाई चाहिँ नि सपोर्ट गर्ने, कहाँ कहाँ कस्तो खालको आवश्यकता पर्छ विद्यार्थीहरूलाई त्यसमा सपोर्ट गर्ने र एकदमै यो क्रिएटिङ लर्निङ इन्भाइरोमेन्टमा चाहिँ नि एजुकेसन मेटेरियलहरू कसरी डेभलप गर्न सकिन्छ भनेर सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका स्टाफ मिटिङहरू हुन्छन्, त्यो मिटिङहरूमा बस्ने अनि त्यसको चाहिँ नि फिडब्याकहरू दिने, एडमिनिस्ट्रेटिभ पार्टमा त्यो सपोर्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र रिक्वायरमेन्ट के हो त भन्दा एक्सिलेन्ट एकाडेमिक एचिभमेन्ट भनेको छ। रिसेन्ट तपाईँले भर्खरै एसएलसी पास गर्नुभएको छ, ग्रेजुएट हुनुहुन्छ, प्लस टू ग्रेजुएट हुनुहुन्छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र 1-2 वर्षको ग्याप भएको व्यक्तिलाई पनि अप्लाई गर्न सकिन्छ भनेको छ। जस्तो तपाईँले प्लस टू गर्नुभयो, 1-2 वर्ष पढ्नुभयो भने बिचमा ग्याप भयो भने पनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। एकदम इन्टरपर्सनल र एउटा सिलिनहरूसँग काम गर्न सक्ने स्किल त्यो एकदमै स्ट्रङ हुनुपर्छ भनेको छ। कम्युनिकेसन स्किल इङ्ग्लिस र नेपालीमा राम्रो हुनुपर्छ र यो एकदमै वेल डाइभर्स ग्रुपहरूसँग चाहिँ काम गर्न सक्ने स्किल भएको र बेसिक कम्प्युटरको स्किल भएको हुनुपर्छ र डिफ्रेन्ट टिचिङ मेथोडहरूसँग चाहिँ फेमिलियर भएर काम गर्न सक्ने हुनुपर्छ भनिएको छ। र सेवा सुविधा विल बी प्रोभाइडेड एकर्डिङ टु द अर्गनाइजेसन पोलिसी अनुसार हुन्छ भनेर यसले चाहिँ भनेको छ है त। अब यसमा हामीले कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी एकचोटि हेरौँ। यो चाहिँ कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भनेर अप्लाई बिफोर 30 जुलाई होइन 30 जुलाईसम्म चाहिँ यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ र अप्लाई गर्ने कारण त्यसको एउटा अनलाइन लिङ्क छ, त्यो लिङ्कमा हामी पुग्छौँ र के कुराहरू यसले मागेको छ त्यो कुराहरू भरेर पठाउँछौँ। तर नर्मल्ली यो सिभी र कभर लेटर चाहिँ हरेकचोटि चाहिँ मागिएको हुन्छ, त्यसरी प्रिपेयर गर्दा राम्रो हुन्छ। मैले यसलाई समराइज गर्ने प्रयास गर्छु र हामी अप्लाईमा अगाडि बढ्छौँ। यो चाहिँ टिचिङ इन्टर्न हो, 3 खोलेको छ, वीरेन्द्रनगर सुवेदको लागि हो। तपाईँ एससी ग्रेजुएट गर्नुभएको छ, प्लस टू ग्रेजुएट गर्नुभएको छ भने यसमा अप्लाई गर्न सकिन्छ।
इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल फेसिलिटेसन गर्न सक्ने स्कुल स्किल क्लास रूममा बसेर टिचर स्टुडेन्टहरूसँग काम गर्न सक्ने स्किल तपाईँसँग चाहिन्छ र चाहिँ क्लास रूपमा बसेर टिचर स्टुडेन्टहरूलाई सपोर्ट गर्ने एउटा सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनिएको छ भने हामीले यसमा 30 जुलाईसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ र अप्लाई गर्नका निम्ति हजुरले सबैभन्दा पहिला यो भिडियोको नम्बर 1 भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ र लिङ्क त्यहाँ राखेपछि लिङ्क खोल्नुहोला। खोलिसके पछाडि हामीले जसरी हेऱ्यौँ त्यही कुरा तपाईँले पाउनुहुन्छ र अन्तिममा यहाँ अप्लाई फर द जब भन्ने नीलो अक्षर लेखेको हुन्छ यसमा टच गर्नुहोला। यसमा टच गर्ने बित्तिकै यस्तो खालको एउटा इन्टरफेस खुल्छ होइन, यहाँले यसरी चाहिँ यो देख्न पाउनुहुन्छ यो इन्टरफेस खुल्छ र टिचिङ इन्टर्न भनेर यहाँ देखाएको छ, यहाँले हेर्दै हुनुहुन्छ टिचिङ इन्टर्न भनेर देखाएको छ है, यो खुल्छ। यो जुन हाम्रो केबिआइसी स्कुललाई जसले आर्थिक सहयोग गरेको छ त्यो अर्गनाइजेसनको चाहिँ यो अनलाइन पोर्टल डाइरेक्टली उहाँ भनौँ न युएसबाट यसमा अप्लाई गर्ने र त्यही मार्फत चाहिँ सिलेक्सन गर्ने भन्ने जस्तो देखिन्छ। अप्लाई फर दिस पोजिसन, अब तपाईँले फर्स्ट नेम लास्ट नेम र मिडल नेम सरी फर्स्ट नेम र लास्ट नेम लेख्नुहुन्छ, इमेल एड्रेस फोन नम्बर र तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस के देख्नुहुन्छ। त्यसपछि तपाईँको सिटी प्रोभिन्स पोस्टल कोड लेख्नुहुन्छ, पोस्टल कोड तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यहाँको चाहिँ गुगलमा सर्च गर्नुभयो भने देखाउँछ। जस्तो तपाईँ सुर्खेतमा हुनुहुन्छ भने पोस्टल कोड अफ सुर्खेत भनेर गुगलमा हाल्नुभयो भने त्यो पोस्टल कोड दिन्छ। तपाईँको कन्ट्री कहाँ हो यसले नेपाल नै भन्नुभएको छ, नेपाली चाहिएको नेपाल नै भयो, धेरै कुरा यसमा चाहिएन। त्यसपछि तपाईँको कभर लेटर मैले अगाडि भनेको थिएँ कभर लेटर अट्याच गर्नुपर्ने, रिज्युम भनेको बायोडाटा अट्याच गर्नुपर्ने भयो र डेट अभाइलेबल तपाईँ कहिलेदेखि त्यसमा जोइन हुन सक्नुहुन्छ होइन त्यो डेट लेख्नुपर्ने भयो र डिजायर पे होइन तपाईँले कति चाहिँ एक्सपेक्ट गर्नुभएको छ भन्ने कुरा चाहिँ मेन्सन गर्नु पऱ्यो। तपाईँको कुनै ब्लग्सहरू वेबसाइटहरू छ भने त्यसको लिङ्क यहाँ राख्नु पऱ्यो, लिङ्कडइन प्रोफाइल छ भने यहाँ राख्नु पऱ्यो, नभए नो भन्नु पऱ्यो यहाँनिर। अनि हाइएस्ट एजुकेसन अप्टेन, तपाईँले हाइएस्ट कति डिग्री प्राप्त गर्नुभएको छ, ब्याचलर्स मास्टर्स होइन अब के छ तपाईँसँग त्यो चाहिँ यहाँ लेख्न पऱ्यो है। जस्तो मैले एकछिनको लागि अहिले यो भने है त, अब 3-4 क्वेसन छन्। तपाईँले के भनेको छ भने वाई डु यु वान्ट टु जोइन कोपिला भ्याली स्कुल, वाट क्यान यु ब्रिङ टु आवर्स स्कुल द्याट मेक योर युनिक भनेको छ। तपाईँ चाहिँ कोपिला भ्याली स्कुलमा चाहिँ किन जोइन हुन चाहनुहुन्छ र तपाईँसँग त्यस्तो के कुरा छ भनेको छ यसमा अलिकति लेख्नु होला तपाईँले 200 शब्दमा भनेको छ। र सेकेन्ड क्वेसन चाहिँ प्लिज डिस्क्राइब योर रिसेन्ट एक्सपिरियन्स इन टिचिङ प्रोफेसनल, वाट प्रोफेसनल ट्रेन डु टिचर्स निड टु बी सक्सेसफुल्ली। अब तपाईँको अहिलेको एक्सपिरियन्स के छ त्यसलाई चाहिँ डिस्क्राइब गर्नुहोला, टिचर सक्सेस हुनको लागि के कुरा चाहिन्छ त्यसलाई चाहिँ 200 शब्दमा डिस्क्राइब गर्नुहोला भनेको छ। र लास्ट क्वेसन के छ भन्दा प्लिज डिस्क्राइब युर रिसेन्ट एक्सपिरियन्स एन्ड सेयर विथ अस द मोमेन्ट यु हेभ कन्भर्टेड च्यालेन्जिङ सिचुएसन इन द सक्सेस स्टोरिज होइन। अब 300 शब्दमा तपाईँले के डिस्क्राइब गर्नुहोला भने तपाईँको एक्सपिरियन्स र तपाईँले गरेको त्यो बेला काम गर्दाको एउटा चाहिँ सक्सेस स्टोरी सफलताको कथा के छ त्यसलाई चाहिँ यहाँ मेन्सन गर्नुहोला भनेको छ। र यति कुराहरू गरेर सबै कुराहरू तपाईँले हेरिसके पछाडि यहाँ तलपट्टि सबमिट एप्लिकेसन भनेर देख्नु भएको छ, अलिकति आधी काटिएर आयो कि जस्तो लागेको छ मलाई, त्यसलाई अलिकति मैले सानो बनाउँछु। झन् देखिँदो रहेछ ल, अब देखियो जस्तो लाग्छ। यो सबमिट एप्लिकेसन भन्ने ठाउँमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँ सिलेक्सन हुनुभयो भने तपाईँले इमेल आउँछ अथवा फोन आउँछ है। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने कारणले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।